पहिलो हामी निर्वाचन सामग्रीको उपलब्धता, मतपत्रहरूको उपलब्धता, कर्मचारीहरूको व्यवस्थापन सहित अन्तिम तयारीको अवस्थामा छौँ। मलाई लाग्दछ सबै मुख्य निर्वाचन अधिकृतज्यू, निर्वाचन अधिकृतज्यूहरू र यो जनशक्ति व्यवस्थापन समितिको नेतृत्व गर्ने प्रमुख जिल्ला अधिकारीज्यूहरूबाट यसमा कुनै पनि प्रश्न नबुझ्ने गरी यसको व्यवस्थापन हुनेछ भन्ने आएको विश्वास छ। दोस्रो, हामी सम्पूर्ण सुरक्षाको प्रत्याभूति सहित अत्यन्तै भयरहित वातावरणमा कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने गरी मतदान सम्पन्न गर्न गइरहेका छौँ। मेरो सुरक्षा निकायका साथीहरूलाई लगायत यहाँहरू सबैसित विनम्रतापूर्वक अनुरोध छ, झापामा कुनै ठुलो विपत्ति आइलाग्यो, प्राकृतिक विपत्ति, त्यसको सामना त संयुक्त रूपमै गरौँला, तर सुरक्षाको कारणले वा कुनै दल वा राजनीतिक कारण दलको कारणले कुनै पनि मतदातालाई मतदान गर्नबाट वञ्चित गर्ने कुत्सित नियत राखेको कुनै पनि तत्त्वको कारणले 4 गतेको निर्वाचनमा एक ठाउँमा पनि पुनः मतदान हुनुपर्ने अवस्था सिर्जना हुन हुँदैन। साथसाथै कुनै एकजना मतदाताले पनि मलाई लोभ लालच धाक धम्की दिएर मतदान गर्नबाट अप्ठ्यारो पारियो भन्ने अवस्था सिर्जना हुन हुँदैन। यो अवस्थाको निम्ति हामी देशभरि नै यही कुराहरू हामी लिएर गइराखेका छौँ र तपाईँहरूसँग यो म दोस्रो अनुरोध गर्न चाहन्छु। तेस्रो विषय भनेको हामी निर्वाचन आचार संहिता र निर्वाचन खर्चको पालना सहित स्वच्छ र स्वतन्त्र निर्वाचन गराउने प्रक्रियामा छौँ। यो विषयमा तपाईँलाई अगाडि त्यहाँ पेपर आइसकेको छ, तपाईँले भली भाँति हामी छलफल गर्नेछौँ यो विषयमा डिटेलमा। थोरै मैले अहिले केही यहाँ चाहिँ अगाडि केही कुरा राख्न चाहन्छु। र चौथो र अर्को महत्त्वपूर्ण विषय भनेको योपल्ट निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत हुन सक्ने मिथ्या सूचना, दुष्प्रचार र अत्यन्त घृणास्पद अभिव्यक्तिहरू, मैले निर्वाचनको बेलामा मात्रै भन्दिनँ, मलाई लाग्दछ हाम्रो समाजले अहिले हाम्रो सामाजिक सञ्जालमा आइराखेका यस्ता अभिव्यक्तिहरू हिजो पनि पचाउन सक्दैन थियो र भोलि पनि पचाउन सक्दैन। त्यस कारण यसको निर्वाचनलाई लक्षित गरेर हामी नियन्त्रण र नियमनको कुरा गरिराखेका छौँ। यो विषयमा पनि हामी आचार संहिताको पाठबाट केही हुनेछ, मैले थोरै तपाईँलाई यो विषयमा पनि जानकारी गराउन चाहन्छु। आयोगको उद्देश्य के छ भने निर्वाचनको स्वच्छता सँगसँगै लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको पनि भरपूर उपयोग गर्न सक्ने वातावरणका साथ यो निर्वाचनलाई सम्पन्न गरौँ भन्ने हाम्रो उद्देश्य छ। र अर्को पाँचौँ र अहिले आयोगले केन्द्रित गरिराखेको विषय भनेको हामी सबै बन्दोबस्तसहित यथाशक्य चाँडै मतगणना र मत परिणाम सार्वजनिक गर्ने पक्षमा छौँ।